छोटो प्रार्थना गर्नेछौँ। अब प्रार्थनाको लागि चाहिँ कोही रेडी हुनुहुन्छ भने आइदिनुहुनुको निम्ति अनुरोध गर्दछु। ओके, जीवन अङ्कल हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो आज प्रार्थनाको लागि अगुवाई गरिदिनुहुनेछ। आउनुहोस् हामी प्रार्थनाको लागि सबैजना ध्यान केन्द्रित रहौँ। महान अति दयालु स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई प्रभु यो समयमा हामी धन्यवाद दिन्छौँ। आजको दिन तपाईँ परमेश्वरले यो सिर्जनुभयो र हामीलाई यो नयाँ अवसर प्रभु हामीलाई दिनुभएको छ र विभिन्न ठाउँबाट तपाईँ आफ्नो छोराछोरीहरूलाई यस ठाउँमा एकत्र पार्नुभयो। आउनको लागि शक्ति बुद्धि ज्ञानले प्रभु भर्नुभयो, यसको लागि धन्यवाद छ प्रभु। जतिजना यस ठाउँमा उपस्थित भएका छौँ प्रत्येकको साथमा तपाईँ परमेश्वर हुनुहोस्, पवित्र आत्माले अगुवाई गर्नुहोस् र यस पछाडि प्रभु जुन कार्यक्रम हुन्छ त्यहाँ त्यो कार्यक्रमको लागि पनि तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवन हाम्रो यो कार्यक्रम तपाईँ परमेश्वरको चरणमा राख्दै बिन्ती अनि प्रार्थना गर्छु प्रभु येशु ख्रीष्टको नाममा। धन्यवाद अङ्कललाई, पास्टर जीवन अङ्कललाई। अब यस्तै गरी हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। अब हामी कार्यक्रम अगाडि बढ्ने क्रममा चाहिँ हामी रिबन काट्ने फर्स्ट हाम्रो यो जुन रहेको छ त्यसको लागि चाहिँ म हाम्रो अति नै आदरणीय हाम्रो नेपाल सेक्सन भनौँ या हिमालयन सेक्सनको चाहिँ हाम्रो डिरेक्टर उमेश पौडेल अङ्कल आइसक्नु भएको छ। उहाँलाई चाहिँ हामी जोरदार तालिका साथ यस चर्च उद्घाटन गर्न गइरहेका छौँ र हामी सबैजना अगाडि बढेर चाहिँ रिबन काट्नको लागि हजुर अनि यो चर्चमा चाहिँ रिबन काट्नको लागि अङ्कल अगाडि बढिसक्नु भएको छ। अनि यस्तै गरी जो जति पनि हुनुहुन्छ फोटो खिच्नेहरू फोटो खिच्न रेडी हुनुहुन्छ या अलरेडी आइसक्नु भएको छ। अनि यस्तै गरी खदाको लागि म हाम्रो स्वयंसेवक बहिनीहरूलाई म अनुरोध गर्दछु। अनि यस्तै गरी अब हामी सबैजना है अब चर्च उद्घाटनमा रहनेछ। हाम्रो जो डिरेक्टर अङ्कल हुनुहुन्छ उहाँले चाहिँ र यस्तै गरी अब सबैजना हजुर हामीले रिबन पनि काटिसकेका छौँ चर्च उद्घाटनको लागि। अब यस्तै गरी म हाम्रो आदरणीय डिरेक्टर अङ्कललाई चाहिँ म चर्च डेडिकेसनको प्रेयरको लागि पनि अनुरोध गर्दछु है। अब खाँदाको लागि चाहिँ मैले स्वयंसेवक बहिनीहरूलाई अनुरोध गरिसकेको छु र स्वयंसेवक बहिनी आउँदै हुनुहुन्छ र बहिनीले चाहिँ हाम्रो डिरेक्टर अङ्कललाई चाहिँ खाँदा लगाइदिनु भएको छ। अब यो चर्च डेडिकेसनको लागि चाहिँ सब प्रेयरको लागि फेरि पनि म अङ्कललाई रिक्वेस्ट गरेँ। प्रभु यीशु, हामी यो समय हामी धेरै धन्यवादी छौँ प्रभु तपाईँको अनुग्रह भइकन तपाईँले आज यो ठाउँमा प्रभु परमेश्वर जुन तपाईँले आफ्नो ज्योति जुन बिउ रोप्नु भएको थियो धेरै वर्ष पहिले त्यही बिउलाई तपाईँले निरन्तर रूपमा हुर्काउनु भयो, गोडमेल गर्नुभयो प्रभु। अनि यो निरन्तर रूपमा यो अन्धकारयुक्त ठाउँमा त्यो बलेको थियोलाई प्रभु तपाईँले कहिले निम्न दिनु भएन अनि तपाईँको अनुग्रह भयो प्रभु यसमाथि। अनि तपाईँका छोराछोरीहरूलाई तपाईँले उहाँहरूको प्रत्येक दिनको यात्रामा तपाईँसँगको यात्रामा तपाईँले अगुवाई गर्नुभयो। दुःख कष्ट अनि पीर मार्काहरू सबै किसिमका उत्पीडनहरू सबै किसिमका ताडनाहरू सबै किसिमका चाहिँ अप्ठ्याराहरूलाई उहाँले तपाईँमा भएर प्रभु उहाँहरूले आजसम्मको यो जीवनलाई जीवन यात्रालाई त उहाँहरूले पार गर्नुभयो प्रभु। प्रभु तपाईँले यो ठाउँमा यो अन्धकारयुक्त ठाउँमा यो विकटताको ठाउँमा प्रभु परमेश्वर तपाईँले आफ्नो यो भवन वा मण्डली बनाउनु भयो प्रभु परमेश्वर जहाँ तपाईँ बास गर्नुहुन्छ अनि प्रभु परमेश्वर जहाँ तपाईँका जनहरू आएर तपाईँसँग चाहिँ बिन्ती र प्रार्थना गर्नेछन्। जसभित्र गरिएका बिन्ती र प्रार्थनाले तपाईँले त्यसको उत्तर दिनुहुनेछ, ती प्रार्थनाहरू तपाईँले सुन्नुहुनेछ प्रभु परमेश्वर। प्रभु यो ठाउँलाई म तपाईँको हातमा समर्पण गर्दछु। जसरी डाँडामा राखिएको ज्योति चाहिँ ले धेरै मान्छेहरूलाई प्रज्वलित गर्छ धेरै मान्छेहरूलाई उज्यालो दिन्छ, त्यसै गरेर यो मण्डलीलाई पनि तपाईँले प्रभु आशिष दिनुहोस् र ताकि धेरै मानिसहरू यो मण्डलीलाई देखेर तपाईँ सत्य परमेश्वर हुनुहुन्छ, तपाईँ बाटो र सत्य जीवन तपाईँ हुनुहुन्छ, तपाईँ बाहेक कोही पनि तपाईँको पिताकामा जान सक्दैन भन्ने कुरो तपाईँले प्रमाणित गर्नुहोस् प्रभु। प्रभु यो विशेष गरेर म यो मण्डली बनाउनको लागि ज जसले तपाईँका छोराछोरीहरूले आफ्नो चाहिँ मुठी खोल्नुभयो
जससले यहाँ परिश्रम गर्नुभयो, जससले यसलाई चाहिँ बनाउनको लागि चाहिँ के अरे कोर्डिनेसन भनेको तपाईँले चाहिँ एउटा बीचको भूमिका निर्वाह गर्नुभयो प्रभु, सबैको साथमा हुनु, जसले बनाउनको लागि यो मण्डलीमा आफ्नो हात बढाउनु भएको छ, परिश्रम गर्नुभएको छ, सबैको साथमा हुनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, हामी मान्छे हौ, हामी कमजोर छौँ प्रभु परमेश्वर। प्रभु यो मण्डलीको घरभित्र प्रवेश गर्नुभन्दा पहिले हाम्रो जीवनमा भएका सबै किसिमका पापहरू, सबै किसिमका चाहिँ नराम्रा कुराहरू तपाईँले चाहिँ हामीबाट निकालिदिनुहोस्, ताकि यो मण्डलीमा हामी प्रवेश गर्दाखेरि हामी दाग रहित भएर प्रवेश गर्न सकौँ। प्रभु यो मण्डलीलाई म तपाईँको हातमा समर्पण गर्दछु। जसरी राजा सुलेमानले प्रभु त्यो ठुलो मन्दिर बनाएर तपाईँको हातमा त्यो मण्डलीलाई त्यो मन्दिरलाई समर्पण गरेका थिए, त्यही कुरा म यहाँ चाहिँ स्मरण गराउन चाहन्छु प्रभु। यो मण्डलीलाई म तपाईँको चरणमा ल्याउँछु, तपाईँले लिनुहोस्, यसबाट तपाईँको राज्य र महिमाको प्रचारको खातिर यो मण्डलीले त्यो ठुलो काम गर्न सकोस्। यो मण्डलीलाई म तपाईँको चरणमा राख्दै यो सानो बिन्ती र प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा टक्र्याउँछु। धन्यवाद हाम्रो डिरेक्टर अङ्कलजीलाई पनि। अब यस्तै गरी अब हामी चाहिँ भित्र हामी अब चर्च उद्घाटन क्रममा हामी अगाडि बढ्नेछौँ। विशेष गरी चाहिँ म वृद्धहरूलाई अगाडि बढ्नको निम्ति म अनुरोध गर्दछु, र विशेष गरी चाहिँ हाम्रो डिरेक्टर अङ्कललाई नै मैले रिक्वेस्ट गरेँ फेरि पनि। अब यस्तै गरी चाहिँ पास्टर किम हुनुहुन्छ, पास्टर किम आई वुड लाइक टु रिक्वेस्ट यु, first of all I would like to request Korean group, especially Pastor Kim Angal. Pastor Kim, yes, so I would like to request you to enter inside the church. So firstly I will say Korean group lai hami enter garne chhau, Joseph founder pani hununcha Pastor Kim, so wala pani hami swagat garau church udghatan kram ma. So obviously gari Korean group, especially I would like to request all the Korean group to enter inside the church. So John Uncle, I should say Elder John, so wala pani entry bhaisaknu bhayeko cha. Yestai gari aba yestai gari hamro jivan pastor uncle hununcha, wala pani ma request garchu. Yestai gari pahila hami chai briddha bata hami shuru garne chhau, pahila Korean gari, aba yestai gari briddha jo jo hununcha, हाम्रो विश्वासी जन वृद्ध जनहरूलाई पनि म रिक्वेस्ट गर्दैछु। त्यस्तै गरी बिस्तारै हामी युवाहरू चाहिँ अब बिस्तारै जाँदैछौँ सम्पूर्णलाई। फेरि चर्च उद्घाटन सिलसिलामा सबैलाई चर्चभित्र जानु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सो कोरियन स्पेसली यस आई वुड लाइक टु इन्भाइट, अघि सबैजना तारी बजाइदिनु होला, कोरियन ग्रुपहरूले बुझ्नु भएन जस्तो छ अङ्ग्रेजी।